Hello and welcome to Guru Dhaba. आज चाहिँ म तपाईँहरूलाई नयाँ ब्लग लिएर आएको छु. नयाँ ब्लग, लकडाउनको ब्लग कस्तो हुन्छ तपाईँहरूलाई म देखाउन गइरहेको छु. म चाहिँ यति बेला गफनबाट निस्किसकेको छ. गफनबाट देखि साकुसम्म, साकुमा चाहिँ मेरो आज विशेष काम पऱ्यो. सो म क्यामेरा बोकेर हिँडिसकेको छु. म चाहिँ फैला चोकमा आइपुगेको होला. फैला चोक लतै मान्छे गाडी त्यतिकै चलेर, ट्याक्सी त्यतिकै छ. त्यो चाहिँ लकडाउन खटो स्पेसली लकडाउनको बेलामा सर्वसाधारण व्यक्तिहरू कसरी हिँडेका छन्. सर्वसाधारणलाई त अलिक टाइम नै छ, तर जो क्लास हुने उनीहरूलाई त सजिलो छ. हो अब यहाँ चिन्ता गर्दाखेरि के उपाय होला, तपाईँ त गाउँवाला पुस्तावालाहरू सरकारले पनि रुल फलो गर्दैन, सरकारको रुल पनि कसैले फलो गर्दैन. तपाईँ यस्तो रेटले अर्कालै ठुलो भन्छ. छारीको ओह्रालो हो, छारी गफ बेसी गाउँ पर्दछ. नारायण टाप ठ्याक्कै निस्किसक्यो. नारायण टापको मान्छेहरू सडकको बायाँ बायाँ यति धेरै मान्छेहरू समाचारहरू सुन्दाखेरि चाहिँ यस्तो डर लाग्छ. खासमा काम गरेर विशेष इमर्जेन्सी काम गरेर बाहिर निस्किँदाखेरि पनि डर लाग्छ. फेरि रोडमा मान्छे हेर्नुपर्छ कि एरिया पनि नर्मल मान्छे जस्तै, नर्मल समयमा जस्तै मान्छे हिँडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, गाडीहरू त्यतिकै साफ हुन्छ, त्यतिकै साफ छ, बिजेको गाडी हिँडिरहेको छ, पानीको गाडी औषधि छ, अनि अब यो दानाहरू बोक्ने, रासन पानी बोक्ने,
जस्तो लाग्छ, म सब बोर्ड चाहिँ प्याकेज छ कि त्यहाँ मान्छेको बाध्यता पनि हो लगभग यसरी त पाँदैन होला, तर जति पनि मान्छेहरूलाई त बिहान काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, धेरै बाध्यता छ।
चाली नदी क्रस भइसक्यो यहीसम्म आउनु पर्थ्यो मेरो साथीको हो यो चाहिँ ओ सुमन सर गुड मर्निङ के गर यहाँ त आमा यो त हेर इन्टरनेसनल खालको ओ ठुल्छ या टर्की भनेको इन्टरनेसनल कन्ट्री होइन विदेशी आइट्स डरै लाग्यो हो यो माइला